राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबार औपचारिक कार्यक्रमका बीचमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, पूर्व अध्यक्षहरू पशुपति शमशेर जवरा, डाक्टर प्रकाश चन्द्र लोहनी र पार्टीका पदाधिकारीहरूले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। घोषणा मार्फत राप्रपाले राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्नुपर्ने बताएको छ। त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने उल्लेख गरेको छ। त्यसै गरी प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना हुनुपर्ने राप्रपाको एजेन्डा छ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बताए। उनले एक व्यक्ति दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने व्यवस्था हुनुपर्ने कुरा पनि घोषणा पत्रमा समावेश गरिएको उल्लेख गरे। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था, दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण। राप्रपाले उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइने उल्लेख गरेको छ। अध्यक्ष लिङ्देनले विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने बताए। उनका अनुसार राजनीतिक दल रहित संवैधानिक परिषद निर्माणको व्यवस्था गरिनेछ भने संवैधानिक अङ्गका नियुक्तिलाई राजनीतिक भागभण्डाबाट मुक्त गरी निष्पक्ष, वस्तुगत र पारदर्शी बनाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त तुल्याइने घोषणा पत्रमा उल्लेख छ भने न्यायपालिकाको विश्वसनीयता पुनः स्थापित गर्नका लागि न्यायपालिकालाई पुनर्संरचना गर्ने अध्यक्ष लिङ्देनको भनाइ छ। संवैधानिक अङ्गहरूलाई संविधानको मर्म र भावना अनुसार सञ्चालन गर्न योग्यता क्षमताको आधारमा संवैधानिक नियुक्तिको व्यवस्था गरी राजनीतिक हस्तक्षेपबाट पूर्णत मुक्त तुल्याई निष्पक्षतापूर्वक कार्य सम्पादन, न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकाको पुनर्संरचना, नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न स्वार्थको द्वन्द कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन जारी गर्ने। राप्रपाले आफ्नो घोषणा पत्रमा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने भनेको छ। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै छिमेकी मुलुक लगायतका सबै मित्र राष्ट्रहरूसँग समनिकटताको सम्बन्ध कायम गरिने उल्लेख गरिएको छ। नेपालको भूभाग कसैका विरुद्ध प्रयोग हुन नदिने पनि उल्लेख गरिएको छ। त्यस्तै सबै प्रकारका असमान सन्धि सम्झौताहरूको संशोधन तथा खारेजीका लागि आवश्यक कूटनीतिक प्रयास गरिने बताइएको छ। अध्यक्ष लिङ्देनले राप्रपाले सत्ता केन्द्रित राजनीति नगर्ने बताए। उनले आफ्नो पार्टीको प्राथमिकता पार्टीका मुद्दाहरू स्थापित गर्न केन्द्रित हुने स्पष्ट पारे। घोषणा पत्रमा राप्रपाले नेपाल बन्द कहिले नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ। स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायतका औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी घोषणा पत्रमा उल्लेख छ।